हामी सबैले यदि हु डिस्कभर्ड अमेरिका भनेर कसैले सोध्छ भने क्रिस्टोफर कोलम्बस भन्छ। त्यो स्वाभाविक नै हो। तर के तपाईहरुलाई थाहा छ कोलम्बस आउनुभन्दा अगाडि पनि रेड इन्डियन्स र अरू डिफरेन्ट ट्राइब्सहरू अमेरिकामा थिए। सो एक्चुअली ही डिडन्ट डिस्कभर अमेरिका, बट यस ही डिस्कभर्ड सी रुट टु अमेरिका। सो इट्स अ सब्जेक्टिभ फ्याक्ट। त्यस्तै गरी नै हामीले ग्राभिटिज र लज अफ मोसनहरूको श्रेय सर आइजक न्युटनलाई दिन्छौँ, तर यो पनि एउटा सब्जेक्टिभ फ्याक्ट हो। कसरी जान्ने छौँ यो भिडियोमा। वेलकम टु द 8th एपिसोड अफ 1 to Million सिरिज। लेट्स गो टु द कन्टेन्ट। हाम्रो एजुकेसन सिस्टम अनुसार न्युटनले 1678 मा ग्राभिटीको आविष्कार गरेका थिए, तर न्युटन भन्दा अघि कैयौं विद्वानहरूले गुरुत्वाकर्षणको आविष्कार गरेर पनि त्यसमा काम गरिसकेका थिए। यो छ त्यसको तथ्याङ्क। महर्षि कन्नाडा, एन एन्शियन्ट इन्डियन फिजिसिस्ट एन्ड फिलोसोफर, जसको जन्म 600 BC भन्दा पनि पहिला भएको मानिन्छ। महर्षि कन्नाडाले धेरै सिद्धान्तहरू दिएका छन्, जस्तै डिफरेन्ट एलिमेन्ट्स अफ नेचर, कस्मोस एन्ड फोर्सेस अराउन्ड देम इन हिज बुक वैशेषिक दर्शनम। यही बुकको आधारमा हाम्रो आजको टाइटल प्रुभ हुनेछ। यो बुकमा उहाँले फन्डामेन्टल्स अफ नेचरको बारेमा धेरै कुरा भन्नुभएको छ। यो हो एउटा एक्जाम्पल। पृथ्वी व्यापस्ते जो वयुरा कसम कालो दिगात्मा मनेति द्रव्यानी। यो संस्कृत श्लोकको म मिनिङ भन्नेवाला छु। त्योभन्दा पहिला कुन शब्दले के भन्न खोजेको त्यो भन्छु। पृथ्वी अर्थ, आपस वाटर, तेजस फायर, वायु एयर, कालर टाइम, दिक स्पेस, आत्मा सेल्फ, मनस माइन्ड। यो श्लोकको मतलब के हो भन्दा द इन्टायर नेचर इज मेड अप अफ दिज 8 एलिमेन्ट्स। फर्स्टको 6 को बारेमा हामी सबैलाई थाहा छ। लास्टको दुईटा सेल्फ र माइन्डको कुरामा चाहिँ एभ्री लिभिङ बिङ्स हैज अ सेन्स अफ सेल्फ एन्ड कन्सियसनेस। That's it. अब अर्को श्लोकतिर जाउँ। He gave another shloka to explain how objects move in nature. उत्सेपनाम अवक्षेपनाम अकुञ्चनम प्रसारणम गमाम नमिति कर्माणि। यसको वर्ड्सहरूको बारेमा बुझौँ। उत्सेपनामको मतलब अपवर्ड मोमेन्ट, अवक्षेपनामको मतलब डाउनवर्ड मोमेन्ट, अकुञ्चनम कन्ट्र्याक्सन, प्रसारणम एक्सपान्सन, गमनम हरिजन्टल। यो श्लोक मैले किन बुझाएँ भन्दा अर्को श्लोकको लागि यो बेस हुनेवाला छ। त्यही कारणले गर्दा चाहिँ यति बुझिसकेपछि चाहिँ हामी अर्को श्लोकमा जाउँ। गुरुत्व प्रयत्न संयोगनम उत्सेपनाम। यसको वर्ड्सहरू बुझौँ। गुरुत्व ग्रेभिटेशनल, प्रयत्न एक्सटर्नल अपवर्ड फोर्स, संयोगनम कन्फ्लुएन्स, उत्सेपनाम अपवर्ड मोमेन्ट। यसमा के भन्न खोजिएको छ भनेर चाहिँ एउटा एक्जाम्पलबाट हामी बुझ्नेछौँ। सपोज तपाईँले एउटा ढुङ्गा आकाशमा फाल्नुहुन्छ, त्यो ढुङ्गामा 3टा फोर्सले काम गर्छ। फर्स्ट जुन फोर्सले तपाईँले माथि फाल्नुभयो, सेकेन्ड ग्रेभिटेशनल फोर्स जसले तल तान्छ, थर्ड चाहिँ एयर रेजिस्टेन्स। अब महर्षि कन्नाडाले यो बारेमा के भन्नुभएको छ त? उहाँले यो श्लोकमा दुईटा फोर्सको बारेमा कुरा गर्नुभएको छ, प्रयत्न एक्सटर्नल अपवर्ड फोर्स, गुरुत्व ग्रेभिटेशनल फोर्स। सो उहाँले भन्नुभएको छ कि अपवर्ड मोमेन्ट अफ एनी बडी इज द रिजल्ट अफ द 2 फोर्स एक्टिङ अपन इट, एक्सटर्नल अपवर्ड फोर्स एन्ड ग्रेभिटेशनल फोर्स। यो भनेको नै गुरुत्व प्रयत्न संयोगनम उत्सेपनाम। सो दिस इज वान अफ द ओल्डेस्ट रिकर्ड अफ ग्रेभिटी रिटन वे बिफोर सर आइजक न्युटन। ग्रेभिटी मात्र होइन, महर्षि कन्नाडाले लज अफ मोसनको बारेमा पनि कुरा गर्नुभएको छ। लेट्स सी व्हाट इज सेड। द श्लोक गोज लाइक दिस। संयोग विभाग वेगनम कर्म समानम। यसको मतलब इफ 2 bodies have to collide or move away, the cause is common, which is karma, that is force. यो सँगै अर्को श्लोक छ, न द्रव्यमाम कर्मम। यसको मतलब चाहिँ the karma or force cannot come from the bodies, it has to be external। हल्का कन्फ्युजिङ भयो, म बुझाउँछु। महर्षि कन्नाडाले के भन्नुभएको भन्दा if 2 bodies have to collide or move away, the cause is common, which is force, karma, and the karma force cannot come from the body itself, it has to be external. This is none other than Newton's first law of motion, which says an object at rest stays at rest and an object in motion stays in motion unless an external force is applied to it. मैले सर आइजक न्युटनले चोरेको वा केही उपलब्धि नगरेको साइन्टिस्ट भन्न खोजेको चाहिँ होइन, जस्ट फ्याक्ट्स प्रेजेन्ट गरेको। सो प्लिज हैव एन ओपन माइन्ड एन्ड अन्डरस्ट्यान्ड इट। Okay, now let's go to another sloka. Prayatna Viseshana no the Viseshana. It means particular action results in particular impulse, which is basically the second law of motion. The rate of change of momentum of the body is directly proportional to the force applied to it. It's simple. Now, let's go to the last sloka. Karya Virodhi Karman. This means the effect, karya, always opposes the action, karma. जुन हामी सबैलाई थाहा छ थर्ड लॉ अफ मोशन हो। एभ्री एक्सन हैज इक्वल बट अपोजिट रिएक्सन। यो सबै श्लोकहरूले साबित गर्छ कि जुन ग्रेभिटी र ल अफ मोसनको श्रेय न्युटनलाई जान्छ त्यो वास्तवमा गलत हो। किनभने मैले अहिले बलको आविष्कार कोही अर्काको प्रोजेक्ट अर ब्लुप्रिन्ट नहेरेर बनाए तापनि संसारले मलाई बलको आविष्कारकको रूपमा मान्ने छैन। दिस शोज हाउ सोफिस्टिकेटेड इस्टर्न कल्चर वाज, जुन कोलोनाइजेसन र अरू विभिन्न कारणले दबिएको छ र वेस्टर्न वर्ल्डको डोमिनेन्सको लागि सबै डिस्कभरी वेस्टर्न वालाले नै गरेको भनेर देखाइयो। आजको लागि यति नै। Meet you in the next video. Stay home, stay safe. Please like, share and subscribe the video and comment what you would like to see in the next video. Thank you.